त्यसो हुँदाखेरि अबको चाहिँ हामीले पछाडि पर्नु हुँदैन। अब चाहिँ संसार अग्रगणीमा अघि बढ्दै गर्दाखेरि हामी पनि संसारको जुन एउटा अगाडि बढ्दै गरेको ट्रेन्ड छ त्यसलाई समाउनुपर्छ र आफूलाई परिवर्तन गर्न सक्नुपर्छ, परिवर्तन गर्न जान्नु पर्दछ र नयाँ टेक्नोलोजीलाई हामीले बुझ्ने कोसिस गर्यौँ भने पक्कै पनि निकै धेरै प्रतिफल लिन सक्छौँ भन्ने कुराहरूको चाहिँ हामीले थोरै जानकारी यहाँनिर गराउन गइरहेका छौँ। एउटा कुरा के हो भने डिजिटल करेन्सीलाई आजको दिनमा हामीले अनदेखा गरे पनि हामीले अब हाम्रो ठाउँमा इलिगल छ अथवा हाम्रो ठाउँमा चल्दैन अथवा यहाँनिर गाह्रो छ भन्ने तापनि अबको केही वर्षपछि तपाईँ हामीले लादिनै पर्छ। यसमा हामीले जुनसुकै हालतमा पनि यहाँ जानै पर्ने कन्डिसन हुन्छ। तर आज बेलैमा हामीले बुद्धि पुर्यायौँ भने र आज बेलैमा थोरै जान्ने कोसिस गऱ्यौँ भने र थोरै थाहा पाइराख्यौँ भने भोलिको दिनमा हामीलाई धेरै फाइदा नै हुनेछ भन्ने विषयमा पनि आज हामी परिचर्चा गर्नेछौँ। भने आज संसारमा एक किसिमको रेगुलेसन लिएर अगाडि बढ्दै गरेको एउटा किसिमको क्रान्तिकारी प्रोजेक्ट छ हाइपरटेक ग्रुप। जुन हाइपरटेक ग्रुप अन्तर्गतको जुन हाइपर फन्ड ग्लोबल जुन एउटा असाध्यै राम्रो प्रोजेक्ट हाम्रो माझमा आएको छ र त्यो प्रोजेक्टले असाध्यै राम्रा अपर्च्युनिटीहरू र तपाईँ हामीलाई घर बसी बसी इन्कम गर्न सक्ने निकै राम्रा अवसरहरू साथमा लिएर आएको छ र त्यो अवसर वास्तवमा मेरो लागि सुइटेबल छ कि छैन, वास्तवमा त्यो अवसरबाट मैले प्रतिफल लिन सक्छु कि सक्दिनँ र मेरो लागि योग्य र उपयुक्त छ कि छैन भन्ने सन्दर्भमा चाहिँ तपाईँ हामी स्वयंले विचार विमर्श गर्नुपर्ने नै छ। भने आज यो हाइपरटेक ग्रुपले लिएर आएको जुन एउटा हाइपर फन्ड ग्लोबल जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टको विषयमा त्यसरी बेली विस्तार हाम्रो शिशिर सरले लगाउनु नै हुनेछ। त्यसो हुँदाखेरि यो अहिले हाम्रो अगाडि आइरहेको जुन हाइपरटेक ग्रुप छ यो हिजो खुलेर आज तपाईँ हाम्रो माझमा सपनाको पोको बोकेर आएको छैन। यो धेरै वर्षदेखि 7-8 वर्षदेखि संसारमा अवस्थामा एउटा अस्तित्वमा छ र यसले सयौं प्रोजेक्टहरूलाई सफलतापूर्वक हस्तान्तरण गरिसकेको छ भने 300 भन्दा बढी इकोसिस्टममा रहेर यो प्रोजेक्टले काम गर्दै गर्दाखेरि आज यो प्रोजेक्टलाई हातेमा हात मिलाउँदै अथवा यो प्रोजेक्टलाई साथ दिँदै र फन्डिङ र ब्याकअप गर्दै संसारका थुप्रै कन्ट्रीहरू यो प्रोजेक्टमा आइसकेका छन् र संसारमा थुप्रै युनिभर्सिटीका प्रोफेसर डाक्टरहरूले यो प्रोजेक्टमा लगानी गर्दै एउटा रिसर्च कमिटीमा बसेर काम गर्छन् भने संसारका ठुल्ठुला प्रोजेक्टहरू पनि यो कम्पनीमा जोडिने क्रम जारी छ। भने त्यस्तो प्रोजेक्टको विषयमा आज हाम्रो छलफल हामी गर्दैछौँ र नितान्त यहाँ गरिने कुरा भनेको सेयरिङ मात्र हो। यो हामीले एउटा नयाँ प्रविधिको विषयमा ल्याएको अवसरको विषयमा हामीले गराइने जानकारी मात्रै हो। त्यो जानकारी हामीले प्रष्ट रूपमा लिइसकेपछि आफूलाई चित्त बुझ्दा राम्रो लाग्दा मन पर्दा मात्रै अगाडि बढ्नु होला भन्ने अनुरोध पनि यहाँहरूलाई गर्दै आजको हाम्रो 45 मिनटको बसाइ असाध्यै इफेक्टिभ र अर्थपूर्ण रहनेछ। इनर्जेटिक स्वीट वन्डरफुल वेलकम स्पीच र इन्ट्रोडक्सन धन्यवाद तेजराज भुजेल सर। नमस्कार अनि स्वागत छ सबैजनालाई। म शिशिर योगी बोल्दैछु दुबईबाट। वेलकम टु द फ्युचर अफ डिजिटल एरा। सिम्बोलिक रूपमा एउटा मेसिनसँग ह्यान्डसेक गरेको पिक्चर तपाईको स्क्रिनमा पक्कै पनि देखिँदैछ होला। यो त्यसै राखेका होइनौँ, यसको अत्यन्त गहिरो महत्त्वपूर्ण मिनिङ छ कि प्रविधिको विकास यसरी भएको छ कि हाम्रो 24 घण्टाको दैनिक जीवन जुन छ विभिन्न किसिमका प्रविधिहरू प्रयोग नगरिकन चल्दैन। त्यसकारणले विकास भइसकेको प्रविधिसँग मित्रवत सम्बन्ध राखेर यसलाई हाम्रो जीवन व्यवस्थित र विकसित गर्नको लागि उपयोग गर्नुपर्छ, यससँग मित्रवत सम्बन्ध राख्नुपर्छ भन्ने सन्देशका साथमा आजको बसाइलाई सुरुवात गरौँ। यो विषयवस्तु प्राविधिक दमन सर। यो प्रेजेन्टेसन पश्चात चाहिँ मैले मेरो कन्ट्याक्ट डिटेल्सहरू यहाँनिर राखिदिन्छु, सरले मलाई त्यसमा रेस्पोन्स गर्नु होला टेलिग्राममा अनि फेसबुकमा। ओके, यति गर्दा गर्दै हेर्नुहोस् त हामी 172 जना पुगिसकेका छौँ। यस, हाम्रो एक्साइटमेन्ट तर थाहा पाइसक्यौँ कि हामी कहाँबाट छौँ, तर विश्वभरिबाट हामी जोडिएका रहेछौँ। ओके, अब चाहिँ मैले डिस्क्लेमर जारी गर्नुपर्ने नै हुन्छ। सुरुवात गरौँ। यो विषयवस्तु नौलो प्रविधिसँग आधारित छ र यो आर्थिक कुरासँग पनि जोडिएको कारणले गर्दाखेरि हामीले जे जस्ता विषयवस्तुहरू यहाँनिर सेयरिङ गर्दैछौँ हामी तपाईको वित्तीय सल्लाहकार होइनौँ र हामी तपाईलाई कन्भिन्स गर्न जोडिएका पनि होइनौँ। हामीले त यो नयाँ प्रविधिलाई तपाईहरुसँग जानकारी गराएर यसले विश्व बजारमा लिएर आएको परिवर्तनको बारेमा केही चर्चा गरेर यससँग जोडिएको सुन्दर अवसर सेयरिङ गर्न आएका हौं। सेयरिङ है त बाँड्न आएका हौं। तपाईलाई यहाँ शेयर गरेका कुराहरू फ्याक्टसँग रिलेटेड छन् कि छैनन्, यी साँचा हुन् कि होइनन् र यो कुरा तपाईको लागि उपयोगी र महत्त्वपूर्ण छ कि छैन, आफ्नो बुद्धि विवेकले आफै एनालाइसिस गरेर विश्लेषण गरेर चेक गरेर जाँचेर परखेर चाहिँ आफ्नो निर्णय आफै गर्नु होला। कसैको कर काप दबाव र प्रभावमा निर्णय लिनु हुँदैन भन्दै
भनिन्छ नि दिमाग भनेको चाहिँ प्यारासुट जस्तो हो, खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन। खुल्ला दिमाग भनेको मैले त स्कुल कलेज एकाडेमी युनिभर्सिटीमा पढेको छु, जानेको छु, जिन्दगी भोगाएको धेरै अनुभवहरू छ, धेरै सूचनाहरू छ मसँग। त्यसकारणले गर्दाखेरि भए पनि मैले जाने बुझेको अनुभव गरेको भन्दा पनि केही नयाँ चिज हुन सक्छ है भनेर खुला विचारले बस्यो भने आजको बसाइ अत्यन्तै उपलब्धिमूलक हुने नै छ। यति भन्दै गर्दा यो 35-40 मिनटको जुन समय हामीले यो प्रेजेन्टेसन सुन्नको लागि खर्च गर्नेछौँ, यो 35-40 मिनटको समय सामान्य समय होइन, हाम्रो जिन्दगीबाटै काटिने समय हो। अत्यन्तै महत्त्वपूर्ण धेरै टास्कहरू तपाईँले साइडमा राखेर यहाँ जोडिनु भएको छ भने यसलाई अत्यन्तै उपलब्धिमूलक तरिकाले उपयोग गर्नुपर्छ। खुल्ला विचारले बसौँ होला। हाम्रा विषयवस्तु छन्। आजको यो प्रविधि भनेको चाहिँ पैसाको विकास क्रमसँग जोडिएको छ, ब्लकचेन टेक्नोलोजी हो। यससँग जोडिएको डिसेन्ट्रलाइज फाइनान्स, विकेन्द्रीकृत वित्तीय प्रणालीको बारेमा हामी थोरै जानकारी लिएर यससँग आबद्ध अथवा यो इन्डस्ट्रीमा काम गर्ने एउटा हाइपरटेक ग्रुप भन्ने मल्टी बिलियन डलरको कम्पनीको बारेमा जानकारी गराउँछ। कतिको विश्वसनीय छ, भरपर्दो छ, त्यसको बारेमा कुराकानी गरेर यसले के अवसर लिएर आएको छ त तपाईँ र मेरो लागि त्यो अवसरको बारेमा चर्चा गरिसकेपछि अन्तिममा यसमा जोडिएका केही उपलब्धि हासिल गरिसकेका साथीहरूले चाहनुभयो भने उहाँको टेस्टिमोनीहरू सुन्नेछौँ भने रिलेटेड अथवा यो प्रसङ्ग सन्दर्भभित्र रहेर तपाईँका केही जिज्ञासाहरू छन् भने त्यो पनि हामीले छलफल गर्ने नै छौँ। आउनुहोस्, वारेन बफेटको एउटा महत्त्वपूर्ण सन्देशका साथमा अगाडि बढौँ। एउटा मात्रै आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन। हामीले कमाएको पैसालाई पनि परिचालन गरेर आम्दानीको वैकल्पिक स्रोत पनि व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो आर्थिक अवस्था अथवा आम्दानी सुरक्षित हुन्छ भन्ने सन्देश। र यहाँनिर अलिकति समयको, किनकि जसले भोलि हुन सक्ने कुराहरूलाई अनुमान गरेर भोलि यतातिर जाँदैछ है बजार अथवा चाहिँ समय भनेर चाहिँ आज कदम चाल्ने व्यक्तिहरू अत्याधिक सफल छन् र सफल हुन्छन् त्यस्ता व्यक्तिहरू। तर भोलिको चिज अनुमान गर्नको लागि आजसम्म भए गरेका कुराहरूलाई विश्लेषण गर्न जरुरी छ। आज तपाईँ र हामी 185 जना व्यक्तिहरू भर्चुअली यसरी सभा गरिरहेका छौँ भनेपछि यो डिजिटल प्रविधिको विकास नै हो। अलिकति पछाडि फर्केर केही समय अगाडि हेरौँ त 25-30 वर्ष पहिला हामीले कुनै ठाउँमा सन्देश पठाउनु पर्यो भने कागजमा चिठी लेखेर, अक्षर लेखेर त्यो कागज नै पुग्नु पर्थ्यो। त्यो समयबाट कति छिटो हामी आज यो चाहिँ डिजिटल प्रविधिमा आइसकेका छौँ भने यो प्रविधिले व्यवसायमा लिएर आएको परिवर्तनलाई एकचोटि हामी थोरै एनालाइसिस गरौँ। जस्तो अलिकति पहिला मान्छे अरबपति हुनको लागि थुप्रै समय लाग्ने गर्थ्यो। जस्तो इक्जाम्पल, विनोद चौधरी अरबपति हुनको लागि 3 पुस्ता लाग्यो। उहाँको हजुरबुवाले सुरु गरेको व्यापार उहाँको बुवाले र उहाँले कन्टिन्यू गर्दै आज अरबपति हुनुहुन्छ भने बिल गेट्स अरबपति हुनको लागि धेरै वर्ष लागेन। 15-20 वर्षमै उनीहरूले सफ्टवेयर बेचेर मल्टी बिलियन डलर कमाए भने त्यसपछि 2000 तिरको कुरा हो। सोशल मिडिया, फेसबुक बनाएर मार्क जुकरबर्ग 3-4 वर्षमै अरबपति बन्यो भने अब त त्योभन्दा पनि अगाडि धेरै डिजिटल प्रोजेक्टहरूबाट मान्छेहरू एकाध वर्षमै बिलियनियर्स भइरहेका छन्। यो प्रविधिले लिएर आएको विकास हो। कतै तपाईँ हामीले पनि जस्तो गुगलले लिएर आएका शेयरका अपर्च्युनिटीमा थोरै पैसा लगानी गरेर पनि मान्छे मिलियनियर्स भएका छन्। त्यस्तै फेसबुक, विभिन्न किसिमका अरू प्रोजेक्टहरू जो टेक्नोलोजीसँग रिलेटेड छन् त्यो अवसर कतै तपाईँ हामीले गुमाउनु त गुमाएनौँ, हुन सक्छ। र प्रविधिले व्यवसायिक क्षेत्रमा कस्तो परिवर्तन लिएर आएको छ एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ। हामीले व्यापार बिजनेस गर्ने भन्दा बित्तिकै कुनै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा पसल राख्ने अथवा कुनै स्टोर राख्ने अनि त्यसपछि चाहिँ व्यापार गर्ने भन्ने सोच्दछौँ। तर व्यापार गर्ने तरिका अलिक फरक भइसकेको छ। अमेजोनको नाम सुन्नुभएको होला, संसारको सबैभन्दा ठुलो खुद्रा व्यापार हो। तपाईँले रिटेलरहरू कति ठुला ठुला रिटेलरहरू देख्नु भएको छ, सुपर मार्केट, हाइपर मार्केटहरू अनेक। नेपालको कुरा गऱ्यो भने भाटबटनी, सेलवेज जस्ता तपाईँको दर्जनौं आउटलेट भएका रिटेलर्सहरू छन्, संसारकै सबैभन्दा ठुलो रिटेलर। तर उसको एउटा पनि पसल छैन अथवा फिजिकल स्टोर छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान किन्ने र सामान बेच्नेहरू त्यही आएर जोडिने भए। यसरी इन्टरनेटमै सामान किन्ने र बेच्नेलाई जोडेर अमेजोनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ। केही महिना पहिलासम्म त पहिल्यै व्यक्ति थियो। प्रविधिको विकास, यसको हामीले घरेलु उदाहरण लियौँ भने दराजले त्यही गर्छ। उसले आफ्नो स्टोर खोलेको छैन, उसले चाहिँ अनलाइनमै जोड्ने काम गर्ने गर्छ। यातायात कम्पनी पनि अब त अनलाइनमै जोडिन्छन्। उबर भन्ने मल्टिनेसनल मल्टी बिलियन डलरको कम्पनी, उसले चाहिँ उसका व्यवसायिक रूपमा उसका गाडीहरू बाटोमा गुड्दैनन्, तर यसरी यातायातको सेवा दिने र लिनेलाई जोडेरै आज धेरै ठुलो मल्टिबिलियन डलरको कम्पनी भएको छ भने प्रविधिको विकास अझै अगाडि बढिसकेको छ। यहाँ मात्र होइन, त्यसलाई भनिन्छ डिसेन्ट्रलाइज फाइनान्स। यसको छोटकरीमा डिफाई भनिन्छ, विकेन्द्रीकृत वित्तीय प्रणाली। यसलाई बुझ्नको लागि चाहिँ हामीले पैसाको विकास क्रमलाई एकचोटि बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले अथवा विश्वमा कसैले पनि प्रयोग गर्ने पैसाको रूप भनेको कागजको पैसा हो, होइन र?
कागजको पैसा होइन, म त मास्टर कार्ड, भिजा कार्ड, विभिन्न किसिमका प्लास्टिकका कार्डहरू युज गर्छु, होइन म त अनलाइन ब्याङ्किङहरू युज गर्छ। हामीले त अहिले ती कार्डहरूलाई पनि मोबाइल एप सामसुङ पे अथवा अनेक त्यस्ता एप्लिकेसनहरूमा प्रयोग गरेर पनि हामीले चाहिँ पेमेन्टहरू अथवा लिने दिने काम गर्न सकिन्छ। त ती भनेका त बैंकले दिएका सुविधा हुन्। पैसाको रूप भनेको त कागज नै हो। आज अलिकति म तपाईँलाई हिस्ट्रीको यात्रा गराउन चाहन्छु, फ्ल्यासब्याकमा लिएर जान चाहन्छु। अलिकति केही 100 वर्ष पहिला हेरौँ त मान्छेसँग कागजको पैसा थिएन। मान्छेहरूले मेटलका क्वाइनहरू प्रयोग गर्ने गर्दथे मुद्राको रूपमा। तर अझै पछाडि फर्केर हेर्ने हो भने मान्छेको सभ्यताको विकास क्रममा मेटलका क्वाइनहरू पनि थिएनन्। मान्छेले त कुनै प्रिसियस मेटललाई जस्तो सुन जस्ता धातुहरूलाई मानकको रूपमा प्रयोग गर्ने गर्थे, ट्रेडिङको लागि प्रयोग गर्ने गर्दथे भने अझै पछाडि फर्केर हेर्ने हो भने त मान्छेलेसँग त्यस्ता कुनै मानकका चिजहरू आविष्कार गरेकै थिएनन्, प्रयोग गर्न सुरु गरेकै थिएनन्। मान्छेले चाहिँ बाटर सिस्टमबाट भनेको वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे। यसरी विकास हुँदै हुँदै आज हामी अत्याधुनिक प्रविधिको प्रयोग गरिरहेका छौँ भने कागज पैसाकै कुरा गर्ने हो भने कागजको पैसाबाट अब पैसा डिजिटल भइसकेको छ, जसलाई क्रिप्टो करेन्सी भनिन्छ। क्रिप्टोग्राफी भनेको कम्प्युटर पछाडिको एउटा शब्द हो। त्यसकारणले त्यही कम्प्युटरमा हुने गतिविधिबाट बनेको पैसा भएकोले यसलाई क्रिप्टो करेन्सी भनिएको हो। डिजिटल करेन्सी भन्न सकिन्छ सजिलोको लागि। अलिकति उदाहरणबाट बुझ्न सजिलो होला। हामीले पहिला सन्देश पठाउँदाखेरि अघि भने जस्तै कागजमा चिठी लेख्थ्यौँ, त्यो कागज नै पुग्नु पर्थ्यो। हामीले हुलाकमा दिन्थ्यौँ अथवा हुलाकीले लिएर जान्थ्यौँ, टाइम लाग्थ्यो होइन। तर अहिले हामीले कसैलाई सन्देश पठाउनु पर्यो भने हामी के गर्छौँ, स्मार्टफोन उठाउँछौँ, त्यसमा टेक्स्ट गरिदिन्छौँ, रियल टाइममा जति बेला तपाईँले लेख्नुभयो त्यति नै बेला संसारको अर्को कुनामा पुगिहाल्छ, किनकि त्यो डिजिटल्ली हामीले प्र्याक्टिस गऱ्यौँ। हो, पैसा पनि अब त्यस्तै भएको छ। अब कागजको पैसा कुनै ब्याङ्क वित्तीय संस्थालाई दिइराख्नु पर्दैन। तपाईँ मेरो हातमा भएको मोबाइल फोनबाटै त्यो डिजिटल्ली पैसा ट्रान्सफर हुन्छ र यसरी कारोबार गर्न सकिन्छ। यही डिजिटल करेन्सी प्रयोग हुने वित्तीय प्रणालीलाई नै विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। यसको बारेमा बुझौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँको घर परिवारका सबै सदस्यहरूले बुझेको अझै राम्रो ध्यान दिएर सुन्नुहोला। डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकृत। विकेन्द्रीकरणको मिनिङ त हामी नेपाली जतिकोलाई थाहा होला, अहिले पनि बहस छ होइन। विकेन्द्रीकरण भनेको केन्द्रीकृत नहुनु, पावर अथवा चाहिँ सञ्चालनको कुनै तरिका एकै ठाउँमा नहुनु, छरिनुलाई नै विकेन्द्रीकृत भनिन्छ। कस्तो विकेन्द्रीकृत प्रणाली हो भने यो चाहिँ युज अफ टेक्नोलोजी भनेको एउटा प्रविधिको प्रयोग हो, टेक्नोलोजीको प्रयोग। टु इलिमिनेट भनेको हटाउनु, युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन्स एन्ड डिल्स। अत्यन्तै महत्त्वपूर्ण छ। कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबार लेनदेनमा तेस्रो पक्षको भूमिकालाई हटाउने प्रविधिको प्रयोगलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। उदाहरणबाट बुझौँ। हामीले कमाएको पैसा घरमा पठाउँदाखेरि हामी के गर्छौँ, कुनै बैंक वित्तीय संस्था, रेमिटेन्स या मनी ट्रान्सफर एजेन्सी मार्फत पठाउँछौँ। तेस्रो पक्ष हो नि त त्यो लिने र दिनेको बीचमा। घरमै आइसकेको पैसा पनि आफ्नै घर परिवारको लागि कहीँ बाहिर पठाउनु पर्यो भनेपछि पनि फेरि त्यही बैंक वित्तीय संस्था मार्फतै पठाउनु पर्छ। तेस्रो पक्षको भूमिका भयो। तर यो प्रणालीमा अब पर्दैन। तपाईँले व्हाट्सएपमा मेसेज पठाउन कुनै तेस्रो पक्षको भूमिका चाहिँदैन नि। हामीले डाइरेक्ट हाई हेलो गर्न सक्छौँ, रियल टाइममा। त्यस्तै अब पैसा पनि तपाईको मोबाइल फोनबाट जो व्यक्तिलाई चाहनुहुन्छ संसारको अर्को कुनै पनि कुनामा रहेको व्यक्तिलाई पठाउन सकिन्छ। त्यसैले त्यसलाई ग्लोबली एक्सेसिबल। कागजको पैसाको चाहिँ एउटा टेरिटोरी हुन्छ, एरिया हुन्छ, क्षेत्र हुन्छ, अथवा कुनै देशमा मात्रै चल्छ त्यो भने यो चाहिँ संसारभरि नै कारोबार गर्न सकिन्छ। ट्रान्सप्यारेन्ट, पारदर्शी छ। पारदर्शी भनेको छर्लङ्गै सिसा जस्तो होइन। भन्न खोजेको दुईजना व्यक्ति बीचले गरेको कारोबारको रेकर्ड संसारको अर्को कुनै पनि डिजिटल डिभाइसमा अथवा स्मार्टफोनमा अथवा कुनै इन्टरनेट जोडिएको डिभाइसमा हेर्न देख्न सकिन्छ। त्यसकारणले मैले त थोरै पाएँ, होइन मैले त धेरै पठाएको थिएँ भन्ने चान्सेसै छैन। त्यसलाई मिटिट गर्न, टिपेक्स लाउन, एडिट गर्न मिल्दैन। पर्मिसन लिनु हो। मसँग पैसा छ डिजिटल वाल, मैले कसैलाई पठाउँदाखेरि कसैको पर्मिसन लिनु पर्दैन। नो ह्युमन इन्टरभेन्सन भनेको कुनै पनि मान्छेले यसमा भएको कारोबारलाई मेटाउन, डिलिट गर्न, एडिट गर्न, हटाउन, कुनै हेराफेरी गर्न सक्दैन। त्यसैले त यो अत्यन्तै भरपर्दो भएको कारणले गर्दाखेरि दिन दुगुना रात चौगुना यसको प्रयोग बढ्दो छ र तपाईँ हामी पनि यति उत्साहका साथमा यो जान्ने, सिक्ने र सेयरिङ गर्ने काम गरि नै रहेका छौँ। के हो त यो प्रविधि? तपाईँलाई जिज्ञासा हुन सक्छ। हो, यो प्रविधिको नाम हो ब्लकचेन टेक्नोलोजी। ब्लकचेन टेक्नोलोजीको बारेमा कुरा गर्दाखेरि म तपाईलाई इन्टरनेटको व्यापकताको एकचोटि उदाहरण सेयर गर्न चाहन्छु। इन्टरनेट भनेको के हो? कति व्यापक छ इन्टरनेट? तपाईलाई के लाग्छ यो विश्वमा इन्टरनेट अब कहिलेसम्म हुन्छ होला? कसैले भन्न सक्दैन। मलाई त लाग्छ सम्भवतः यो पृथ्वीमा जति बेलासम्म मान्छे रहन्छन् नि त्यति बेलासम्म इन्टरनेट रहिरहन्छ होला, होइन र? किनकि इन्टरनेटले तपाईँ र मेरो
कम्प्युटरलाई, मोबाइल फोनलाई मात्र हैन, डिजिटल डिभाइस संसारका सबै कम्प्युटरलाई जोड्ने काम गर्छ। द्याट इज इन्टरनेट। जोड्ने काम गर्छ हैन। र भनिन्छ इन्टरनेट जति व्यापक छ नि आज, यो ब्लकचेन भनेको त्यो भन्दा पनि व्यापक हुँदैछ, भइरहेको छ। यसको डाटाहरू हेर्नु होला तपाईले, खुला इन्टरनेटमा प्रशस्त पाइन्छ। के हो यो? ओपन डिस्ट्रिब्युटेड लेजर हो। यसलाई सजिलो तरिकाले बुझौँ, यो एउटा खुल्ला बही खाता हो, एउटा रेकर्ड राख्ने सिस्टम हो। हामीले रेकर्ड केमा राख्छौँ, अथवा कुनै पनि संस्थाहरूले, निकायहरूले रेकर्ड केमा राख्छन्? बैंकमा गयो भने बैंकले केमा रेकर्ड राख्छ भन्दाखेरि सफ्टवेयरमा रेकर्ड राख्छ, र त्यो सफ्टवेयरमा राखेको रेकर्ड कुनै सर्भरमा गएर बस्छ। त्यो सर्भरको डाटा कसले चलाउँछ भन्दाखेरि त्यो बैंकका आधिकारिक सीमित व्यक्तिहरूले सञ्चालन गर्छन्, हैन र? हो। अलिकति पछाडि फर्क्यौँ न त फेरि। आज मैले तपाईलाई धेरै फ्ल्यासब्याकमा लिएर गएँ। केही वर्ष पहिला बैंकसँग सफ्टवेयर थिएन, कम्प्युटर थिएन, बैंकले कागजको ढड्डामा हिसाब राख्ने गर्दथ्यो। तपाईँ हामी सबैले त्यही गर्ने गर्दथ्यौँ। तर कागजको ढड्डामा राखेको हिसाब किताब, त्यो कागजको ढड्डा जसले ताला चाबी लगाएर राखेको छ उसले मात्र हेर्न सक्थ्यो भने एउटा कुरा, अर्को खतरा त्यो नष्ट हुने, मुसाले काट्ने अथवा जल्ने, डढ्ने, च्यातिने अनेक सम्भावना हुन्थ्यो, नष्ट पनि हुन सक्थ्यो, हैन र? ओके। त्यस्तै सफ्टवेयरमा राखेको डाटा, सफ्टवेयरमा इन्ट्री गरेको डाटा पनि कुनै सर्भर भनेको त्यो पनि नष्ट हुने सम्भावना हो। त्यो भन्दा पनि ठुलो कुरा त त्यहाँ एडिट गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ, त्यसलाई मेटाउन अनेक गर्न सकिन्छ भने यो ब्लकचेन टेक्नोलोजी भनेको पनि त्यस्तै कागजको ढड्डामा राखेको जस्तै, सफ्टवेयरमा राखेको जस्तै, सर्भरमा राखेको जस्तै एउटा रेकर्ड राख्ने सिस्टम हो। तर यसमा राखिएको रेकर्ड चाहिँ कुनै एउटा मोबाइल फोनमा, कम्प्युटरमा, सफ्टवेयरमा, सर्भरमा मात्र बस्दैन, यो खुल्ला इन्टरनेटमा गएर बस्छ। र त्यो इन्टरनेटमा यसको रेकर्ड त्यति बेलासम्म सुरक्षित हुन्छ जति बेलासम्म यो धरतीमा इन्टरनेट रहन्छ। भएन त कुरा? महत्त्वपूर्ण? यस, अफकोर्स भयो। र दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड अर्को कुनै पनि डिभाइसबाट हेर्न देख्न सकिन्छ। त्यसै कारणले यो ब्लकचेन आज व्यापक हुँदै गइरहेको छ। र यही ब्लकचेन टेक्नोलोजीबाट नै त्यो क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सी जन्मिन्छ र यसैमा यो सञ्चालन हुन्छ। यो भनेको एउटा हाइवे जस्तो हो र क्रिप्टो करेन्सी भनेको त्यो हाइवेमा घुम्ने गाडी जस्तो हो। त्यसकारणले यो हामीले कुरा गर्न थालेको विषयवस्तु र प्रसङ्ग यसैसँग रिलेटेड छ। र तपाईँ हामीलाई जानकारी छँदैछ कि यो विश्वमा हामी जति पनि नयाँ प्रविधिहरूको विकास हुन्छ त्यससँग व्यवसाय गर्ने गरिन्छ र प्रविधिले व्यवसाय गर्न पनि सजिलो गराउँछ र ती प्रविधि प्रयोग गरेर आज व्यवसायमा मान्छेले छिटो पनि फड्को मारिरहेका छन्। र यसको बारेमा हामी चर्चा गर्नुभन्दा पहिला एकचोटि नेपालको एकमात्र डलर बिलियनियर मात्र होइनन्, विश्वमै एउटा अत्यन्त प्रभावकारी एन्टरप्रेन्योर हुन्। नेपालमा मात्र होइन, विश्वका विभिन्न सरकारहरूले समेत यिनलाई महत्त्वका साथमा बोलाउँछ आफ्नो कुराहरू सुनाउनको लागि। हो, विनोद चौधरीको एउटा महत्त्वपूर्ण सन्देश, बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल भाया स्मार्टफोन एन्ड इन्टरनेट, एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन भन्नुहुन्छ उहाँ। तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट हामी विश्वको डिजिटल इकोनोमीमा जोडिनुपर्छ। यदि जोडिएनौँ भने आइसोलेटेड ग्लोबल, आइसोलेसन भनेको छुट्टिनु, छुट्टिएर बस्नु। अहिले आइसोलेसनको चर्चा चलिरहेको छ नि कोरोना कहरले गर्दाखेरि, हो त्यस्तो छुट्टिनु पर्छ अरे। उहाँको यति महत्त्वपूर्ण सन्देशलाई धेरै व्याख्या गर्नु पर्दैन होला। हो, यो डिजिटल करेन्सी, ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनान्सले हामीलाई अझ सजिलो बनाएको छ यो डिजिटल वर्ल्डमा जोडिनको लागि, डिजिटल ग्लोबल इकोनोमीमा जोडिनको लागि। त्यसको विषयमा चर्चा गर्दाखेरि आज फेरि इन्टरनेट सबैको पहुँचमा छ, त्यसकारणले त्यस्ता छरपष्ट थुप्रै रङ्गी बिरङ्गी चिजहरू आउने गर्दछन्। तर यहाँनिर जोड्नै पर्छ, पहिलो देखिने सबै चिजहरू सुन हुँदैनन्। त्यसलाई सुन हो कि होइन त्यसलाई कसिलाउनु पर्छ, जाँच्नुपर्छ, परख्नुपर्छ। र हामीले कुरा गर्न थालेको कम्पनी पनि यही डिसेन्ट्रलाइज फाइनान्समै कुरा यसले काम गर्ने गर्दछ। र यो हिजो आज होइन, 6-7 वर्षदेखि विश्व बजारमा अत्यन्त प्रभावका साथमा काम गरिरहेको छ। कुनै पनि कम्पनीको बारेमा कुराकानी गर्दाखेरि सबभन्दा पहिला त्यो कम्पनीले के को कारोबार गर्छ, के प्रडक्ट हो, के सर्भिस हो, के चिज कन्ज्युम हुन्छ, खपत हुन्छ, के चिजको कारोबार गर्छ, त्यो बुझ्न जरुरी छ। अहिले पनि तपाईँहरूसँग त्यस्ता रङ्गी बिरङ्गी कुनै चिजहरू व्हाट्सएपमा आएका छन् भने हेर्नु होला के प्रडक्ट छ, के को कारोबार छ, अथवा सोध्नु होला त्यो पठाउने व्यक्तिलाई के हो कारोबार हुने चिज। त्यहीँनिर सबै कुरा छर्लङ्गै भइहाल्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, कम्पनी भनेको त तपाईँले मैले कुराकानी गर्दा गर्दै पनि अहिले हजारौं कम्पनीहरू विश्वका कुनै ठाउँहरूमा, विभिन्न ठाउँमा दर्ता भइसक्यो होला। कम्पनी अमूर्त चिज हो, आफै चल्दैन। त्यसलाई चलाउने व्यक्तिहरू कतिका सक्षम छन्, दरिला छन्, भिजनरी छन् र भिजनलाई रियालिटीमा कन्भर्ट गर्ने क्षमता कति छ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ भने कम्पनी कतिको जेन्युन छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हामीले कुरा गर्न थालेको कम्पनी चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूबाट यसले साथ पाएको छ, समर्थन पाएको छ मात्र होइन, उनीहरूसँग मिलेरै काम गरिरहेको छ। केही दृष्टान्तहरू हामी एकछिनमा हेर्ने नै छौँ भने यो कम्पनीका सञ्चालकहरू अलरेडी बिलियनियर्स हुन्, अरबपति
विनोद चौधरी या त्योभन्दा बढी ठुलो आर्थिक हैसियत भएका व्यक्तिहरूले सञ्चालन गरेको कम्पनी हो। पब्लिक कम्पनी जससँग अहिले मिलेर काम गरेको छ। विश्वविद्यालय नै यससँग सहकार्य गरिरहेका छन्। हामी एकछिनमा यसको दृष्टान्त हेरौँला भने यसको रिसर्च टिममा कुनै पनि कम्पनीको महत्त्वपूर्ण विङ भनेको रिसर्च एन्ड डेभलपमेन्ट हो। रिसर्च कतिको रिसर्च गरेर त्यसले कुनै स्टेप चालेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। दिमागमा जे आयो गरिदिइहाल्ने त्यस्ता कम्पनीहरू छिटो धाराशायी हुने गर्दछन्। यो कम्पनीको रिसर्च टिममा युनिभर्सिटीका प्रोफेसर्सहरू, कम्प्युटर इन्जिनियर्स, पिएचडी होल्डर्सहरू रहेका छन्। ओके, यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। फेरि यहाँनिर जोड्नै पर्ने हुन्छ। कुनै पनि कम्पनी भन्दा बित्तिकै त्यो कुनै न कुनै कानुनी संरचनाबाटै जन्मेको हुनुपर्छ, सञ्चालित हुनुपर्छ। तर आजको डिजिटल वर्ल्डमा हामीले जति पनि डिजिटल प्रोजेक्टहरूमा हामी आबद्ध छौँ ती कुनै न कुनै निश्चित कन्ट्रीबाट सञ्चालन भएका हुन्छन् र हामीले जहाँ जहाँ प्रयोग गर्छौँ थपै ठाउँमा तिनीहरू सञ्चालित हुन्छन् भन्ने जरुरी छैन। जस्तो हामीले फेसबुक प्रयोग गर्छौँ, गुगल प्रयोग गर्छौँ, टिकटक प्रयोग गर्छौँ, अहिले जुममा पनि त तपाईँ हामी बसिरहेका छौँ। यो जुम पनि के तपाईँले जहाँ जुम प्रयोग गरिरहनु भएको छ, जहाँबाट जोडिनु भएको छ त्यहाँ यो जुम छ होला त? नहुन पनि सक्छ। हो, जस्तो फेसबुक अमेरिकाबाट सञ्चालित छ, गुगल अमेरिकाबाट सञ्चालित छ, त्यस्तै विभिन्न किसिमका यस्ता डिजिटल प्रोजेक्टहरू पनि संसारका विभिन्न देशहरूबाट सञ्चालित भएका हुन्छन् भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियन कम्पनी हो। हङकङ र साङ्घाईमा यसका अपरेसनल अफिसहरू छन् भने यसको कर्पोरेट अफिस दुबईमा सुरु हुने तयारी भइरहेको छ। दुबई इन द सेन्स युनाइटेड अरब इमिरेट्स, किनकि यहाँको व्यावसायिक वातावरण भनेको नयाँ प्रविधिसँग अत्यन्त फ्रेन्डली छ, सपोर्टिभ छ। ब्लकचेन र क्रिप्टो करेन्सी सम्बन्धी अत्यन्त यहाँको वातावरण सजिलो भएको कारणले गर्दाखेरि धेरै यस्ता डिजिटल प्रोजेक्टहरू यहाँबाट सञ्चालित हुने गर्दछन्। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको, त्यससँग प्रफिट लिइरहेको व्यक्तिले त राम्रै कुरा गर्छ नि, पक्कै पनि त्यो त्यति महत्त्वपूर्ण नहुन सक्छ। तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँनिर तपाईँलाई केही आर्टिकल्सहरू मैले देखाएको छु, यहाँबाट म जान चाहन्छु सिधै एउटा लाइभ वेबसाइटमा। यो हो सिस्रो। सिस्रो भनेको अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। जस्तो हाम्रो नेपालको नास्ट भन्ने छ, अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ। त्यो गभर्नमेन्टको, सरकारको है, त्यो कुनै व्यक्तिको प्राइभेट होइन, त्यो सरकारको। र यो सिस्रो CSIRO भनेको विश्वकै 5औं 6औं ठुलो मध्येमा पर्छ साइन्टिफिक रिसर्च सेन्टर र यसले यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकलको बारेमा आफ्नो आधिकारिक वेबसाइटमा यति लामो आर्टिकल लेखेको छ। यो आधिकारिक वेबसाइट हो सिस्रो। यो आधिकारिक हो कि होइन तपाईँले एकछिन जाँच्नु होला। रेफरेन्सको रूपमा म सेयर गर्दैछु। यसले भन्छ यो हाइपरक्याश भनेको यो कम्पनीले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकल हो, इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ रे। है, के हो यो क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ भन्न लाग्न सक्छ। आउनुहोस् यसलाई पनि म थोरै व्याख्या गरिदिहाल्छु। एउटा क्वान्टम कम्प्युटर भन्ने आउँदैछ, अहिले आइसकेको छैन, 2025-26 मा त्यो अस्तित्वमा आउनेछ। र त्यो बेला प्रयोगमा आउने, अस्तित्वमा आउने त्यो क्वान्टम कम्प्युटर, एउटा क्वान्टम कम्प्युटरको पावर, अहिले तपाईँ र मैले कुराकानी गर्दाखेरि विश्वमा कति कम्प्युटर होलान्, ती सबै कम्प्युटरको पावर जोड्दा पनि एउटा क्वान्टम कम्प्युटरको पावर त्योभन्दा बढी हुन्छ। र त्यो क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने, बिट हराउन नसक्ने किसिमको प्रविधि अहिले नै यो कम्पनीले डेभलप गरिसकेको छ, होइन ओपन मार्केटमा लिएर आइसकेको छ। बुझिहाल्नुभयो कति महत्त्वपूर्ण छ। अरू कस्ता सरकारी रिलेसन्सहरू छन् त्यसको बारेमा जानकारी लिउँ। गभर्नमेन्ट रिलेसन्स, यो पहिलो पिक्चरमा देख्दै हुनुहुन्छ के भन्छ, साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियाको सरकारी एउटा लगानी सम्बन्धी निकाय हो, त्यससँग सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ। दोस्रो पिक्चर हेर्न सक्नुहुन्छ, रसियाको सरकारी बैंकसँग यसले मिलेर काम गर्दैछ, साइनिङ एग्रिमेन्ट। त्यस्तै इन्डोनेसिया, रिपब्लिक अफ मोन्टेनेग्रो, जिनेभा, त्यस्तै गरेर थाइल्यान्ड लगायत पाकिस्तान, चाइना, अस्ट्रेलिया भइ नै हाल्यो लगायत थुप्रै अरू देशका सरकारहरूसँग पनि मिलेर काम गरिरहेको छ भने मलेसियन एन्ड दुबई गभर्नमेन्ट रिलेसन इज अन्डर वे। मैले दुबईको कुरा अघि जोडी पनि हालेँ भने दुबईमा विश्वकै सबैभन्दा ठुलो सोलर माइनिङ फर्म पनि यसले इस्टाब्लिस गर्दै नै छ। यति भनिसकेपछि मोन्टेनेग्रो सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको धितोपत्र बोर्ड जस्तो हो, अत्यन्त महत्त्वपूर्ण कुनै पनि सरकारको वित्तीय निकाय हो। र दोस्रो पिक्चर चाहिँ अलि महत्त्वपूर्ण छ है त, मलाई लाग्छ महत्त्वपूर्ण। यो दोस्रो पिक्चरमा हेर्नु होला, राइट साइडमा देखिएको व्यक्ति यो कम्पनीका फाउन्डर स्याम ली हुन् भने यी बीचका व्यक्ति चाहिँ स्विजरल्यान्ड भन्ने देशका राष्ट्रपति हुन्। कति विकसित देशको राष्ट्रपति। के को विषयमा? डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। यो ब्लकचेन ग्लोबल भनेको चाहिँ यो कम्पनीको एउटा भेन्चर हो, एउटा विङ हो, एउटा प्रोजेक्ट हो, बिजनेस प्रोजेक्ट, एउटा कम्पनी हो। स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले चाहिँ मेरा देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजी सिकाउनु पर्यो रे भनेर चाहिँ स्यामलीसँग कुराकानी गर्दैछन्। कति महत्त्वपूर्ण रहेछ त यो ब्लकचेन टेक्नोलोजी। तपाईँले गर्व महसुस गर्नु होला। हो, विकसित देशका जनताले मात्रै सिक्नुपर्छ भन्ने छैन,
तपाईँ र मैले पनि नेपाली भाषामा यो प्रविधिलाई सिकेर सिकाएर विश्वका विकसित देशका नागरिकसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ। त्यसै कारणले त हामीले प्रो इलाइट क्लबको ब्यानरमा यो कुराहरू हरेक दिन पटक पटक गरेर नेपाली भाषामा पनि यो यसको बारेमा हामी सेयर गरेका नै छौँ। र यो स्यामले, यो कम्पनीको फाउन्डर कति महत्त्वपूर्ण व्यक्ति होला, कति जानकार व्यक्ति होला, राष्ट्रपतिले नै भनेका छन् मेरा देशका जनतालाई सिकाउनु पर्यो है यो प्रविधि भनेर। बुझ्नेलाई इशारा काफी छ। त्यति मात्र होइन, यो कम्पनीले चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ भने सिस्रोको कुरा त मैले यहाँहरूलाई जोडि नै सकेको छु। यससँग जोडिएका केही यहाँनिर भिडियो सामग्रीहरू छन्। एकछिन पछाडि म च्याट बक्समा राखिदिनेछु, तपाईँले पछि गएर हेर्नुहोला, बुझ्नुहोला। रेफरेन्सको रूपमा मैले अगाडि बढौँ र राइन्जुको विषयमा कुराकानी गरौँ। राइन्जु यो कम्पनीका अर्का फाउन्डर हुन्, सेल्फ मेड मल्टिबिलियनर। बाउबाजेको सम्पत्तिबाट होइन, आफै यिनले पैसा कमाएका हुन् है, आफै पैसा कमाउनु, यिनले त्यो पनि अरबौं। केबाट? वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर सिन्स 2009। यो क्रिप्टो करेन्सी सुरुवात भएकै 2009बाट हो, आविष्कार भएकै 2009। त्यति बेलादेखि नै उनले यो इन्डस्ट्रीमा हात हाले, काम गर्न थाले र आज अरबौंपतिका मालिक छन्। यिनी आज यो इन्डस्ट्रीमा अत्यन्त चर्चित छन्। यिनलाई त मार्सियन पो भन्दो रहेछन् उता चाइनातिर। पृथ्वीको मान्छे जस्तो छैनन् रे। अत्यन्त विलक्षण यिनको भिजन, प्रतिभा र यिनको सफलताको कारणले गर्दाखेरि होला यति धेरै प्रोजेक्टमा यिनको लगानी छ कि कुरा गरी साध्य नै छैन। एउटा उदाहरणको रूपमा पेश गर्न चाहन्छु। यो बाइनान्स भन्ने एउटा क्रिप्टो करेन्सीको कारोबार हुने एउटा एक्सचेन्ज हो। मैले अघि यो मिटिङ सुरु हुनुभन्दा पहिला एकैछिन हेरेको थिएँ कोइन मार्केट क्यापमा लाइभ डाटा। आजको 24 घण्टा, यो बितेको 24 घण्टा भित्रमा $25 बिलियन को कारोबार गरेछ यसले। एक दिनमा $25 बिलियन वरिपरिको कारोबार गर्छ। सोच्नुहोस् त, $25 बिलियन नेपालीमा कन्भर्ट नगर्नु होला है, क्यालकुलेटर सानो रहेछ भने क्यालकुलेटर नअट्न सक्छ। एक दिनमा त्यति कारोबार गर्ने कति मुनाफा गर्छ होला हो। त्यसमा समेत यिनको लगानी छ, आबद्धता छ भने अरू यस्ता थुप्रै प्रोजेक्टहरूमा यिनको इन्भल्भमेन्ट छ। यिनको पहुँच पनि हेरौँ न त एकचोटि। योभन्दा त पक्कै पनि होइन होला, कुनै न कुनै महत्त्वपूर्ण विषयमै अपोइन्टमेन्ट मिल्छ होला त्यो लेभलमा, होइन र हो। इन्डस्ट्रीका विज्ञ रूपमा त्यो व्यक्ति जसँग यसको बारेमा प्रशस्त ज्ञान छ मात्र होइन, पर्याप्त अनुभव पनि छ, त्यस्तो व्यक्तिलाई विज्ञ भनिन्छ। हो, यिनी त्यस्ता विज्ञ हुन् जसको इन्टरभ्यू CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग कसले सुन्नु भएको छैन। विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसेसहरू हुन्, यिनीहरूले समेत महत्त्वको साथ यिनीहरूको इन्टरभ्यू लिने र ब्रोडकास्ट गर्ने गर्दछ भने माइक्रोसफ्ट 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा, अझ भनौँ टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरिरहेको कम्पनी हो। त्यसले समेत महत्त्वका साथमा यिनलाई इन्भाइट गरेर यिनको इन्टरभ्यू ब्रोडकास्ट गरेको छ। त्यति मात्रै कहाँ हो र, नेक्स्ट ब्लकचेन भन्ने यो टेक्नोलोजी सम्बन्धी एउटा डकुमेन्ट्री बनेको छ। त्यो डकुमेन्ट्रीमा यिनीहरूलाई मेन्सन गरिएको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बारेमा भन्छ भन्नुहोस् त? पक्कै पनि असाधारण सफलता प्राप्त गर्ने, असाधारण व्यक्तित्व र नलेज भएका व्यक्तिकै डकुमेन्ट्री बन्छ होला। हो, त्यो डकुमेन्ट्री अमेजन प्राइमको पेड भर्सनमा तपाईँको पेड अकाउन्ट छ भने तपाईँले हेर्न सक्नुहुन्छ। अदरवाइज म पनि एकछिनपछि यहाँनिर केही लिङ्कहरू राखिदिन्छु, त्यहाँ तपाईँले प्राप्त हेर्न सक्नुहुन्छ। त्यति मात्र कहाँ हो र, युनाइटेड नेसन्स, कसलाई थाहा छैन, वर्ल्ड इकोनोमिक फोरम, यिनीहरू विश्वका विभिन्न सरकारहरू आबद्ध भएको औपचारिक निकायहरू हुन्। त्यहाँ समेत गएर यी स्यामलीले ब्लकचेनको बारेमा डिस्कस गर्ने, त्यहाँ गएर ब्रिफिङ गर्ने, एडभोकेसी गर्ने काम गर्दछन्। यो लेभलका व्यक्तिहरूले सञ्चालन गरेको कम्पनीको बारेमा हामी कुराकानी गर्दैछौँ। यो 2017मा स्काई न्युज भनेको अस्ट्रेलियाको अत्यन्त पपुलर एउटा न्युज च्यानल हो। अघि अस्ट्रेलियाबाट पनि एकजना साथी बोलेको मैले सुनेको थिएँ, तपाईँलाई बढी जानकारी होला। यसले 2017मा यो टेलिभिजनले यो स्यामलीसँग इन्टरभ्यू लिँदाखेरि टिभी जर्नालिस्टले बोलेको कुरा अलिक महत्त्वपूर्ण छ। केही सेकेन्ड मात्र सुनौँ है त, समयले भ्याउँदैन, तर डाक्टर जोसेफ लिबलाई त छुटाउनै हुँदैन। यी ती व्यक्ति हुन् जसले यही डिजिटल करेन्सीमा एउटा मोनेरो भन्ने क्वाइन लिएर आएका थिए 2015मा, जुन प्राइभेसी प्रोटेक्टिङ प्राइभेसी क्वाइन हो। त्यो क्वाइन अत्याधुनिक प्रविधिमा आधारित क्वाइन थियो। 2015मा त्यो ओपन मार्केटमा आउँदाखेरि त्यसको प्राइस चाहिँ $0.2 यानी कि 20 सेन्ट थियो। 20, ध्यान दिनु होला है, 20 सेन्ट थियो भने आज त्यसको मूल्य $250 भन्दा बढी छ। सोच्नुहोस् त, सानो सानो पैसा लगानी गरेका मान्छेले आफ्नो पैसालाई कति गुणा बढायो होलान्। 20 सेन्टको कुरा $250 पुग्दाखेरि। त्यसैले त यिनलाई गड फादर अफ मोनेरो भनिन्छ। हो, तिनै व्यक्ति हुन् जसले क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने हाइपरक्याश भन्ने क्रिप्टो प्रोटोकलको चिप साइन्टिस्टको रूपमा काम गरिरहेका छन्। यस्ता धुरन्धर व्यक्तिहरू यसमा जोडिएका छन् भने टसहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्, यिनीहरू युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर हुन्। यी व्यक्तिले यससँग काम गर्छन्। फेरि एकचोटि जोड्न पर्ने भयो, पहिलो देखिने सबै चिजहरू सुन्नुहुँदैनन्।
अर्काको विषयमा धेरै बोल्नु हुँदैन, तर सतर्कताको लागि जानकारी चाहिँ लिइरहनु पर्छ। फेरि पनि भन्छु, पहिलो देखिने सबै चिजहरू सुन्नु हुँदैनन्। आज तपाईँको मोबाइल फोनमा धेरै रङ्गी बिरङ्गी चिजहरू देखिन्छन् होला, रङ्गी बिरङ्गी वेबसाइटहरूका लिङ्कहरू आउँछन् होला, अथवा सुन्दर सुन्दर रोड म्यापहरू आउँछन् होला। आज तपाईँले यो किन्नुभयो भने भोलि यो हुन्छ, त्यो हुन्छ, यो किन्न पाइन्छ, त्यो किन्न पाइन्छ, टिकट किन्न पाइन्छ, कुनै के गर्न पाइन्छ, रोबोटले ट्रेडिङ गरेर दिन्छ, आदि इत्यादि। भोलि यस्तो हुनेछ, त्यस्तो हुनेछ। आज 1 पैसामा किन्नुभयो भने भोलि 1000 हुनेछ, अनेक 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 हुन पनि सक्लान्। तपाईँ रिस्क लिने क्षमता छ त्यो, तर भोलि हुने कुराको लागि आजसम्म के गरेको छ भन्ने कुरा महत्त्व राख्छ। सरी, अर्काको कुरा गरेको घाँटी खसखसाएर नगर्नु पर्ने रहेछ, त्यतातिर नजाउँ। ओके, हो भन्न खोजेको कुरा के छ भने अहिले त्यस्ता धेरै किसिमका चिजहरू आइरहेका छन् र अधिकांश त्यस्ता चिजहरू देखिन्छन् बजारमा। तर यो कम्पनी हिजो अस्ति कुनै रङ्गी बिरङ्गी वेबसाइट लिएर आएर कुनाबाट आएको कम्पनी होइन। यो त ब्लकचेन ग्लोबल, कोलिन स्टार, एचक्यास, बिडब्ल्यूडब्ल्यूलाई थुप्रै प्रोजेक्टहरू मिलेर बनेको एउटा कङ्ग्लोमरेट हो, एउटा बिजनेस हाउस हो। ब्लकचेन ग्लोबल आज होइन 2014 मा थोरै पैसा होइन $300 मिलियन पैसा लगानी गरेर सञ्चालन भएको कम्पनी हो। कम्पनी मात्र बनेको मात्र होइन, यसले 80 वटा भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजीहरू बनाएर यसले दिइसकेको छ, जसमा नेम, ट्रोन जस्ता अत्यन्त सफल, जसले बिलियन्स अफ डलरको उनीहरू कारोबार गर्ने गर्दछ। त्यस्तै एडभाइजेस फर्चुन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्सले, फर्चुन 500 भनेको तपाईँलाई थाहा छँदैछ, विश्वका सबैभन्दा ठुला 500 वटा कम्पनीलाई फर्चुन 500 भनिन्छ। तिनीहरूलाई एडभाइस गर्ने गर्दछ, सबैलाई नहोला तर ती मध्येका कम्पनीलाई एडभाइस गर्ने गर्दछ भने धेरै सरकारहरूलाई समेत यसले सुझाव दिने काम गर्छ ब्लकचेन टेक्नोलोजीको बारेमा, डिसेन्ट्रलाइज फाइनेन्सको बारेमा, क्रिप्टो करेन्सीको बारेमा। यो त्यस्तै कोलिन स्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सञ्चालन भएको कम्पनी हो। 40 वटा भन्दा बढी क्रिप्टो करेन्सी एक्सचेन्जहरू यसले सञ्चालन गरेको छ। यसले आबद्धता जनाएको छ। के हो यो क्रिप्टो करेन्सी एक्सचेन्ज भन्ने लाग्न सक्छ। अघि मैले भने तपाईँलाई बाइनान्स भनेको एक दिनमा $25 बिलियन कारोबार गर्छ। सबैभन्दा धेरै कारोबार गर्ने त्यही बाइनान्स हो। त्यति नै त होइन, तर एक दिनमै बिलियन्स अफ डलरको कारोबार गर्ने एक्सचेन्जेसहरू हुन् यिनीहरू। त्यसमा यिनको आबद्धता छ भने दैनिक कति पैसा कमाउँछन् होला। 12 टप क्रिप्टो करेन्सीज हो। जस्तै अघि हामीले कुराकानी गर्यौँ कि एउटा बिटकोइनको मूल्य $45,000 छ, एउटा मोनेरो कोइनको $250 जति छ भनेको जस्तै सफल 12 वटा कोइनहरू यिनको आबद्धता छ भने आफ्नै यसले आफूले डेभलप गरेका 3 वटा क्रिप्टो करेन्सी त कोइन मार्केट क्यापमा अत्यन्त राम्रो र्याङ्कमा चलि नै रहेका छन्। त्यस्तै एचक्यासको बारेमा हामीले कुराकानी गर्यौँ। 25-26 मा आउने क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसकिन्छ, अहिले बनाएर बसेका छन्। कति भिजनरी होलान्। त्यस्तै बिडब्ल्यू.com 2014 मा इस्टाब्लिस भएको कम्पनी हो, तर यो ग्रुपले यसलाई चाहिँ 2017 मा टेक ओभर गरेको हो। यति मात्र होइन, यो कम्पनीले आफूले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यसले लगानी मात्रै गरेका प्रोजेक्ट त 300 भन्दा बढी छन्। सबैको बारेमा चर्चा गर्न त पक्कै पनि भ्याइँदैन। मैले नमुनाको रूपमा एउटा सोलर सिस्टममा केही प्रोजेक्टको नामहरू यहाँ देखाएको छु। हाइपर माइनिङ, हाइपर मल, हाइपर पे गरिसकेका कुराहरू त डकुमेन्टले प्रमाणित गरिसकेका कुराहरू गर्न हामीलाई भ्याइँदैन। यहाँ केही आउने प्रोजेक्टहरू पनि छन्, जस्तो हाइपर न्युज, हाइपर सो, हाइपर टक। यो हाइपर टक भनेको जस्तो हाम्रो मेसेन्जर, टिकटक हामीले चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, अहिले हामी जुममा कुराकानी गर्छौँ, यसको कम्बाइन्ड प्रोजेक्ट हो जो क्रिप्टो करेन्सीसँग रिलेटेड रहनेछ। त्यस्तै हाइपर न्युज, आज हामीले कति अनलाइन न्युजहरू अथवा अरू न्युजहरूको फलो गर्ने गर्दछौँ हो, त्यसमा कति भ्युज आयो भन्ने कुरा त्यो न्युज हाल्ने व्यक्तिले चाहिँ उनीहरूको लागि त्यो मानक कुरा हुन सक्छ। तर यो हाइपर न्युजले जुन न्युजको मार्फतबाट जुन न्युज हामीले हेर्छौँ नि, हामीले न्युज हेर्दाखेरि पनि हामीले चाहिँ केही न केही क्रिप्टो करेन्सी थपिने त्यस्तो किसिमको प्रोजेक्ट लिएर आउँदैछ। तर लिएर आउने भोलि हुने कुराहरूमा हामी धेरै समय खर्च गर्दैनौँ, लोभ देखाएको जस्तो हुनसक्छ। किनकि फेरि पनि भन्छु, डकुमेन्टले प्रमाणित गरिसकेका, भइसकेका, गरिरहेका प्रोजेक्टहरूकै बारेमा कुरा गर्न हामीलाई समयले भ्याउँदैन। बाँकी चर्चा त हामी गर्दै गरौँला। त्यस्तै मोनास एन्ड कोलिन स्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। सामान्य कुनै इन्स्टिट्युटले, कुनै एकाडेमी होइन, युनिभर्सिटी, विश्वविद्यालय नै यससँग मिलेर सम्झौता पत्रमा हस्ताक्षर गरेर ब्लकचेन बारेबाट डेभलप गर्दैछ। बुझि नै हाल्नुभयो। अब हामी अन्तिममा छौँ, तर महत्त्वपूर्ण सेसनमा छौँ। हामीले बुझ्न सक्छौँ कि कुनै पनि आजको डेटमा कुनै पनि कम्पनी सफल हुनको लागि प्रविधिको अत्याधिक प्रयोग हुनुपर्छ, प्रविधिमा अत्यन्तै स्मार्ट हुनुपर्छ, त्यसको एडमिनिस्ट्रेटिभ या म्यानेजमेन्ट टिममा ट्यालेन्टेड व्यक्तिहरू हुनुपर्छ र कम्पनीसँग पर्याप्त मात्रामा लगानी हुनुपर्दछ, अनि ती कम्पनीहरू सफल हुन्छन्। हामीले अहिलेसम्मको चर्चाबाट बुझिहाल्यौँ कि यो कम्पनी टेक्नोलोजीमा अत्यन्तै स्मार्ट छ, ट्यालेन्टेड व्यक्तिहरू, युनिभर्सिटीका प्रोफेसर, कम्प्युटर साइन्टिस्टहरू यससँग आबद्ध छन् भने अलरेडी मल्टिबिलियनियर्स, अरबौँपति व्यक्तिहरू त यसका सञ्चालकमा छन् भने यसमा तीन कम्पनी सक्षम छ भने अब कम्पनी चौथो खुट्टालाई पनि यसले मजबुत बनाउनको लागि एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। किन कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भन्ने लाग्न सक्छ।
कुनै पनि बिजनेस हाउस सफल हुनको लागि त्यसमा कति धेरै कम्युनिटीहरू जोडिएको छ भन्ने कुराले महत्त्व राख्ने गर्दछ। यो त नितान्त करेन्सी हो, यो कागजको पैसाको अर्को रूप, नयाँ रूप, डिजिटल करेन्सी हो। मुद्रा भनेको के हुन्छ भने त्यो आफै कन्ज्युमेबल चिज होइन। त्यो मुद्रा करेन्सी भनेको जस्तो तपाईँ र मेरो पकेटमा केही पैसा होला, अहिले हामीलाई मनमा ढुक्क छ नि कि मैले यतिको भ्यालु बोकेको छु, भोक लाग्यो भने त्यो पैसा खान मिल्दैन नि, तर खाना जोसँग किन्छौँ त्यसले त्यो कागजलाई भ्यालु दिन्छ। त्यस्तै त्यो पैसालाई धेरै व्यक्तिले भ्यालु दिने भएको कारणले गर्दाखेरि त हामी त्यो पैसाप्रति आकर्षित छौँ कि त्यो पैसा मसँग भयो भने धेरै व्यक्तिले भ्यालु दिन्छन्, हैन र? हो त्यस्तै डिजिटल करेन्सी पनि जति धेरै व्यक्तिहरूले चिन्यो, जान्यो र त्यसलाई भ्यालु दियो, त्यो त्यति मजबुत हुन्छ, त्यति त्यसको भ्यालु बढ्ने भएको कारणले गर्दाखेरि यो कम्पनी नितान्त त्यही क्रिप्टो करेन्सीमा काम गर्ने कम्पनी भएको कारणले गर्दाखेरि यसले अब कम्युनिटी बढाउने र आफ्ना ती डिजिटल करेन्सी, डिजिटल प्रोजेक्टहरूलाई त्यो ब्लकचेन, यसको ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनेन्समा जति धेरै व्यक्तिहरू जोडिन्छन् त्यति यसको महत्त्व बढ्ने भएको कारणले गर्दाखेरि र त्यो महत्त्वबाट हरेक इन्डिभिजुअलले पनि फाइदा लिन सक्ने भएको कारणले गर्दाखेरि यसले एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। यसको बारेमा चर्चा गर्दाखेरि यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम के विशेषताहरू छन् त? पहिलो विशेषता, वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। प्यासिभ इन्कम यो महत्त्वपूर्ण छ। प्यासिभ इन्कम भनेको त्यस्तो आम्दानी हो जहाँ तपाईँ र म एक्टिभ हुनु पर्दैन, आम्दानी भइ नै रहन्छ। इक्जाम्पलको लागि तपाईँ र मैले गर्ने, अधिकांश व्यक्तिले गर्ने काम भनेको बिहानदेखि बेलुकासम्म हामीले मेहनत गर्छौँ, एक्टिभ हुन्छौँ अनि आम्दानी आउँछ। सोच्नुहोस् त त्यति नै आम्दानी हामी बिहानदेखि बेलुकासम्म एक्टिभ नभएर चुप लाएर बस्दाखेरि पनि आउने हुन्थ्यो भने हामीले त्यो बिहानदेखि बेलुकासम्मको समयलाई कति महत्त्वपूर्ण तरिकाले हामीले इन्जोय गर्थ्यौँ होला, त्यो समयलाई कति राम्रो तरिकाले सदुपयोग गर्ने हो आफ्ना जिन्दगीका प्रिय व्यक्तिहरूसँग होस् या अरू आफूलाई रहर लागेका, मन लागेका कुराहरू गर्नको लागि, होइन र? हो, त्यसकारणले इन्कम इज भेरी मच इम्पोर्टेन्ट, तर एक्टिभ भन्दा प्यासिभ इन्कम भयो भने आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाइन्छ। हो, यसको प्रोग्राममा जोडिँदाखेरि हामीले त्यो प्यासिभ इन्कम प्राप्त गर्न सक्छौँ भने एक्सक्लुसिभ प्रिसेल अफर्स अन ह्युज पोटेन्सियल प्रोजेक्ट्स, यसको बारेमा एकछिनमा चर्चा गर्नेछु। 300 बिलियन आइपिओ अन हङकङ स्टक एक्सचेन्ज इन पार्टनरसिप विथ यु एन्ड मी भनेको तपाईँ हामी यसले के भनेछ भने यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा चाहिँ 30 मिलियन कम्युनिटी चाहिएको छ अरे। 3 करोड मेम्बर्स भयो भने 3 करोड भयो भने होइन कि 3 करोड मेम्बरको यसको टार्गेट छ। त्यसपछि यसले नयाँ मेम्बर बनाउँदैन र कम्पनीले के भनेको छ भने सम्भवतः विश्वकै सबैभन्दा ठुलो $300 बिलियन आइपिओ इनिसियल पब्लिक अफरिङ लिएर आउँदैछ। त्यसमा हामी सहभागी हुन सक्छौँ। हामी 30 मिलियन भित्र पर्यौँ भने हो यस्तो किसिमको विशेषताहरू यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडेपछि हामीले प्राप्त गर्नेछौँ भने यसले अघि मैले चर्चा गरिसकेँ यसका 300 भन्दा जुन बढी प्रोजेक्टहरू छन् त्यसबाट कम्पनीले आम्दानी गर्छ र त्यो आम्दानीलाई चाहिँ यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका व्यक्तिहरूलाई सेयरिङ गर्ने गर्दछ र कुनै पनि सेयरिङ गर्ने दिने व्यक्ति या कम्पनीको हैसियत कति छ भन्ने कुरा बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो कम्पनीले सञ्चालन गरेका जुन प्रोजेक्टहरू छन् ती सबैको मूल्य जोड्ने हो भने $10 बिलियन भन्दा बढीको यसको इक्विटी पोर्टफोलियो रहेको छ र यसले अघि देखाएका प्रोजेक्टहरू सञ्चालन गरेर नै मुनाफा गर्ने गर्दछ। र यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा कसरी जोडिने भन्दाखेरि यसले एउटा बोन्ड एग्रिमेन्ट प्रस्तावित गरेको छ। बोन्ड एग्रिमेन्ट प्रस्तावित गरेको छ र त्यो बोन्ड एग्रिमेन्टको युनिट प्राइस है इकाइको मूल्य चाहिँ 300, 500 र 1000 को छ। यहाँ डलर मैले साइन देखाएको छु तर कम्पनीले एचयु भन्ने एउटा इन्टरनल युनिट, एउटा इन्टरनल टर्म युज गर्छ जुन चाहिँ युएसडिटी भन्ने डिजिटल करेन्सीसँग इक्विभ्यालेन्ट हुन्छ त्यसको एक्सचेन्ज रेट र त्यो युएसडिटी भनेको अमेरिकन डलरसँग त्यसको कन्स्ट्यान्ट एक्सचेन्ज रेट हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ डलर भनेर बुझ्न सजिलो होस् भनेर राखेका हौँ। तर यो खास प्रयोग गर्नुपर्ने युनिट भनेको एचयु हो र यो 300, 500 र 1000 भनेको युनिट प्राइस हो, इकाइको मूल्य हो। तपाईँले जतिवटा इकाइ किने पनि हुन्छ, 300 को 2टा किन्यो भने 600, 3टा किन्यो भने 900, जतिवटा किने पनि भयो। अच्छा यसको बोन्ड एग्रिमेन्टको युनिटहरू किन्यो भने किन्नलाई यति पैसा त लाग्ने रहेछ, किन्यो भने के चाहिँ फाइदा हुन्छ त भन्ने तपाईँको जिज्ञासा छ। यो 3वटा फाइदाहरू हुन्छ, आउनुहोस् बुझौँ। पहिलो कुरा नम्बर 1 भनिन्छ पनि मात्र होइन, यो यथार्थ कुरा के हो भने के जानेको काम गर्नुपर्छ आफूले, के भने गरेको कामलाई जान्नुपर्छ, सिक्नुपर्छ। यो कम्पनीले यो टेक्नोलोजी नयाँ छ त्यसै कारणले आफ्नो इकोसिस्टममा यसले एउटा मार्स एकाडेमी भन्ने पनि सञ्चालन गरेको छ। मार्स एकाडेमीले आफैले मात्र होइन, यसले विश्वका टप युनिभर्सिटिजहरूसँग मिलेर यो ब्लकचेन टेक्नोलोजी के हो, क्रिप्टो करेन्सी के हो भन्ने विषयमा यससँग जोडिएका यससँग सम्बन्धित शैक्षिक सामग्रीहरू तयार पारेको छ र यसका बोन्ड एग्रिमेन्टहरू हामीले किन्यौँ भने यो कम्पनीले हामीलाई यी
शैक्षिक सामग्रीहरू उपलब्ध गराउँछ। जसरी तपाईको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, त्यसरी नै हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईको अकाउन्ट हुन्छ र त्यहाँनिर अडियो भिडियो र आर्टिकलको रूपमा यसका शैक्षिक सामग्रीहरू हामीलाई यसले प्रदान गर्ने गर्छ। जो जोडिसक्नु भएको छ, मेरो सुझाव छ तपाईहरू ती शैक्षिक सामग्रीहरूलाई फलो गर्नु होला। अत्यन्तै महत्त्वपूर्ण छन्। कतै कसैलाई इङ्ग्लिस बुझ्नमा कठिनाइ छ भने तपाईले आफ्नो घर परिवारको कुनै पनि सदस्य, पक्कै पनि अहिले त स्कुल कलेज पढ्ने कोही न कोही त हुन्छ हाम्रो परिवारमा, उहाँहरूसँग को सहयोग लिएर पनि तपाईले बुझ्न सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण छ। त्यसकारण किनकि जोबाट बुझ्न खोज्नुहुन्छ तपाईको घर परिवारको सदस्य, त्यो उहाँले पनि बुझ्नु महत्त्वपूर्ण छ। यो कुरा बुझ्दाखेरि राम्रै हुन्छ। दोस्रो कुरामा तपाईलाई बढी इन्ट्रेस्ट लाग्नेछ, मेरो पनि इन्ट्रेस्ट अत्यन्तै छ यसमा। बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। कम्पनीले के भन्छ भन्दाखेरि मैले 10 बिलियन भन्दा बढी इक्विटी पोर्टफोलियोबाट मैले बिलियन्स अफ डलरका प्रोजेक्टहरू सञ्चालन गरेको छु। एकै दिनमा बिलियन्स अफ डलरको कारोबार हुने गर्दछ। अब तपाई मसँग जोडिनुभयो, मेरो प्रोडक्टको बारेमा तपाईलाई जानकारी छ, तपाईले प्रयोग पनि गर्नुपर्नेछ। त्यसकारणले गर्दाखेरि तपाईले राखेको पैसाको म तपाईलाई 3 गुणा दिन्छु भन्छ, 3 टाइम्स। तपाईले 300 राख्नुभयो भने 900, 500 राख्नुभयो भने 1500, 1000 राख्नुभयो भने 3000, 10000 राख्नुभयो भने 30000 लगायतका यस्ता प्रॉफिटहरू दिन्छ। तर कसरी दिन्छ भन्दाखेरि डेली, दैनिक 0.5% भनेको डेली 0.5% दिन्छ। तपाई हिसाब किताब गर्न थाल्नुभयो होला, कति दिनमा पुग्ने रहेछ 3 गुणा भनेर। म भनिदिइहाल्छु। तपाईले 1000 डलर राख्नुभयो भने 0.5% हिसाबले तपाईले दैनिक 5 पाउनुहुन्छ, 5 डलर। र त्यो 1000 राखेको मान्छेले 3000 प्राप्त गर्नुहुन्छ। दैनिक 5 डलरको हिसाबले 3000 पुग्नको लागि 600 दिन लाग्छ। 30 ले भाग गर्नुभयो भने 20 महिना हुन्छ। 20 महिनामा तपाईँ हामीले राखेको पैसा 3 गुणा हुन्छ। र तेस्रो अत्यन्तै महत्त्वपूर्ण बुझ्नेलाई श्रीखण्ड, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। हामीले विभिन्न किसिमका औपचारिक तथा परम्परागत फाइनान्शियल टुल्सहरू, वित्तीय उपकरणको बारेमा हामीलाई जानकारी छ या हामीले लगानी गरेका हुन सक्छौँ, जस्तो कि शेयर, म्युचुअल फन्ड, बोन्ड, डिबेन्चर लगायतका यस्ता फाइनान्शियल टुल्सहरू होइन, परम्परागत औपचारिक हो। यस्तै यो विकेन्द्रीकृत वित्तीय प्रणाली अन्तर्गतमा डिजिटल फाइनान्शियल टुल्सहरू कहीँ जानै पर्दैन, कुनै कागजको चाहिँदैन। डिजिटली नै तपाईँ र हाम्रो हातमा भएको मोबाइल फोनबाट त्यस्ता डिजिटल टुल्सहरू किन्न सकिन्छ। जसरी हामीले यो बोन्ड एग्रिमेन्ट किन्दैछौँ, यो कम्पनीले आफ्नो इकोसिस्टमबाट या अरूसँग मिलेर पनि बेला बेलामा त्यस्ता टुल्सहरू लिएर आउने गर्छ, वित्तीय उपकरणहरू लिएर आउने गर्दछ। र त्यसलाई ओपन मार्केटमा, खुल्ला बजारमा लिएर जानुभन्दा पहिला यसले आफ्ना मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ। त्यसैले त्यसलाई प्रिसेल भनेको छ। र त्यस्तो प्रिसेलका टुल्सहरू किन्दाखेरि चाहिँ त्यो भोलि ओपन मार्केटमा आउँदाखेरि त्यसको मूल्य अत्यधिक बढ्ने सम्भावना हुन्छ। र हामीभन्दा पहिलो जेनेरेसनमा यसमा जोडिएका साथीहरूले आफूले यस्ता प्रिसेलका अवसरहरूमा लगानी गरेको पैसा 70 गुणासम्म बढाएका टेस्टिमोनियलहरू हामीले सुन्ने गरेका छौँ भने आगामी दिनका यस्ता अवसरहरू पनि तपाईँ हाम्रो लागि छँदै नै छन्। र आइपिओको कुरा पनि कम्पनीले गरि नै रहेको छ। यस्ता अरू थुप्रै टुल्सहरू बेला बेलामा आउने गर्दछन्। हामी मेम्बर भइसक्दाखेरि यो हामीले अवसरहरू प्राप्त गर्ने गर्दछौँ। यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्सको व्यवस्था गरेको छ। यो हामीले जुन पैसा राख्छौँ डेली 0.5% जुन आउँछ, कम्पनीलाई रिवार्ड भनेर भनेको छ, रिवार्ड भनेर भनेको छ। तर त्यो रिवार्ड हामीले प्राप्त गर्दै जाँदाखेरि हामीले राखेको पैसा 600 दिनमा 3 गुणा हुन्छ। पैसा 600 दिनमा 3 गुणा भयो। 3 गुणा पैसा 600 दिनमा आएको राम्रो कि 500 दिनमा आएको राम्रो कि 400 दिनमा 200 दिनमा आएको राम्रो कि होइन राम्रो। यस्ता विभिन्न किसिमका अरू प्रोजेक्टहरूले चाहिँ कमिसन, बोनस जस्ता वर्डहरू युज गर्ने गर्छन्। ती वर्ड मैले नराम्रो भन्न खोजेको होइन, तर ती वर्डहरू यहाँ युज गरिएको छैन, कम्पनीले गरेको छैन। किनकि कम्पनीले जसले जति जे गरेपछि पनि 3 गुणा भन्दा बढी त दिँदैन। हामीले राखेको 3 गुणा भन्दा बढी दिँदैन, किनकि कम्पनीले यो अत्यन्तै साइन्टिफिक र म्याथमेटिकली तपाईको प्रमाणित गरेर सस्टेनेबल दिगो रूपमा सञ्चालन भइराख्ने कम्पनीले दिन सक्ने गरी मात्रै यो प्लानिङ गरेको छ। तर कम्पनीले के भन्छ भने तपाईले आफ्नो स्याटिस्फ्याक्सन अरूलाई सेयर गर्नुभयो र तपाईको मार्फतबाट पनि कुनै व्यक्तिले आउनुभयो, मान्नुस् एक्जाम्पलको लागि 1000 डलर राख्नुभयो, म उहाँलाई पनि दैनिक 5 डलर दिन्छु। तर उहाँले राखे तपाईको मार्फतबाट उहाँ आउनु भएको कारणले गर्दाखेरि तपाईलाई पनि म डेली 1 डलर थप दिन्छु भन्छ। अघि तपाईले 5 डलर पाइरहनु भएको थियो, अब 1 डलर थपेपछि अब तपाईको पैसा 3000 बन्नको लागि 600 दिनेन, 500 दिनमै पाउनुहुन्छ। एक्सेलरेटेड थिच्नु भने हामीले गाडीको हामीले एक्सेलरेटर थिच्यो भने गन्तव्यमा छिटो पुग्छ नि हैन। त्यस कारणले गर्दाखेरि हो एक्सेलरेटेड रिवार्ड। पैसा त 3 गुणा नै दिने हो, तर हामीले यो स्याटिस्फ्याक्सन सेयर गर्दाखेरि हाम्रो मार्फतबाट थुप्रै व्यक्तिहरू आबद्ध हुँदाखेरि चाहिँ हामीले छिटो चाहिँ 3 गुणा प्राप्त गर्छौँ। यसरी 600 दिनमा नभएर 500 दिन, 400 दिन, 300, 200, 150 दिन, 10 दिन हुँदै एकै दिनमा पनि आफ्नो पैसा 3 गुणा हुन्छ। जसमा कम्पनीले कम्युनिटी रिवार्ड भनेर डेली नै थप दिन्छ, भिआइपी रिवार्ड भनेर पनि डेली नै थप दिन्छ र ग्लोबल रिवार्ड भनेर महिनाको एक पटक दिन्छ। र यसरी कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्ड गरेर कम्पनीले यो प्रदान गर्ने गर्दछ। र यहाँनिर म तपाईँलाई जानकारी गराइहालौँ, यसरी एक्सेलरेटेड रिवार्ड अर्निङ गर्नेमा हिजो कल्पेश पटेलको अलि धेरै अमाउन्टको च्याट बक्समा लेखेको जस्तो लागेको थियो ट्रेनिङमा 50,000, ध्यान दिएर सुन्नु होला,
मन थामेर पनि सुन्नुहोला। यसरी एक्सेलरेटेड रिवार्डबाट एक दिनमा $50,000 भन्दा बढी पैसा आम्दानी गरिरहेका छन् विश्वका विभिन्न कुराबाट केही व्यक्तिहरूले। $50,000, जबकि यो रिवार्ड प्रोग्राम सुरु गरेको कम्पनीले आज 1.5-2 वर्ष मात्र भएको छ भने 4 लाख जति व्यक्तिहरू आबद्ध भएका हुन्। मोटामोटी हो, यो एक्ज्याक्ट डाटा होइन भने अझै 2,96,00,000 संख्या त बाँकी नै छ। त्यति मात्र कहाँ हो र? तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने नेपाली साथीहरूले पनि एक दिनमा $20,000 सम्म आम्दानी गर्ने भइसकेका छन् भने $2-4,000 कमाउने त को त संख्या नै छैन, गिन्ती नै छैन। $200-500 दिनको कमाउने भन्नेको त हजारौं हजार व्यक्तिहरू भइसकेका छन् नेपाली साथीहरू विश्वका विभिन्न कुनाबाट नेपाली भाषा बोल्ने नेपाली सिटिजन्सहरू भने यो अवसर तपाईँको लागि पनि महत्त्वपूर्ण हुन सक्छ। यो रिफरल यो एक्सेलरेटेड रिवार्डले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ हामी बेला बेलामा यो प्रेजेन्टेसन पश्चात एउटा बिजनेस पार्ट अफ द प्रेजेन्टेसन हामीले चाहिँ गर्ने गरेका छौँ र त्यो बेलामा डिस्क्राइब गर्छौँ। अहिलेलाई चाहिँ तपाईँलाई जसले इन्भाइट गर्नुभयो उहाँसँग बसेर डिस्कस गर्नु होला भने यदि यो रिवार्ड प्रोग्राम बाहेक पनि हामीले केही नगर्दाखेरि पनि हामीले राखेको पैसा त डेली 0.5% हिसाबले 3 गुणा हुने कुरा त प्यासिभ नै भएको। हामी पैसा राख्यौँ, केही पनि गर्नु परेन, त्यो रेगुलर इन्कम हुने नै भयो। यति कुराकानी गरिसकेपछि अल्बर्ट आइन्स्टाइनको एउटा महत्त्वपूर्ण सन्देश सुनिहालौँ। उहाँ के भन्नुहुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज भनेको 8औं आश्चर्य हो रे। जसले बुझ्छ त्यसले कमाउँछ, नबुझ्नेले चाहिँ कमाउनेलाई तिर्छ। अल्बर्ट आइन्स्टाइनले भनेको, हामीले भनेको होइन। चक्रवृद्धि ब्याज भनेको हामीले कुनै पैसा लगानी गर्यौँ, त्यसबाट आएको मुनाफा त्यसको ब्याजलाई हामीले खर्च गरेनौँ, फेरि लगानी गर्यौँ भने एउटा अनुमानित इस्टिमेटेड डाटा म तपाईँलाई राख्छु। 1,000 लगानी गर्यौँ र हामीले त्यसबाट आएको आम्दानीलाई खर्च नगरिकन फेरि रिइन्भेस्टमेन्ट गर्यौँ भने 2 वर्षमा 24,000 हुँदो रहेछ। यसरी 5,000 को 25,000, 10,000 को 51,000 हुँदो रहेछ। यो एउटा इस्टिमेटेड डाटा मात्रै हो। यति कुरा गरिसकेपछि वारेन बफेटकै सन्देश महत्त्वपूर्ण हुन्छ, किनकि यी व्यक्तिको अरू कुनै बिजनेस छैन। यी लगानीकर्ता हुन्, विश्वका त्यस्ता चर्चित लगानीकर्ता हुन् जसले लगानी मात्र सानो उमेरबाट लगानी गर्दै गर्दै गरेर $multi-billion का मालिक भएका हुन्। केही समय त यी विश्वका सबैभन्दा धनी व्यक्ति पनि थिए। उनी भन्छन् यदि हामीले सुतेको बेलामा पनि पैसा कमाउने उपाय अपनाएनौँ भने अन्तिम अवस्थासम्म पनि पैसाको लागि काम गरिरहनु पर्छ भन्ने सन्देश। यसलाई व्याख्या गर्नु पर्दैन होला। सबैले हाम्रो आफ्नो आफ्नो आम्दानीको तरिकालाई सम्झेर भनौँ आफ्नो आफ्नो स्टोरी छर्लङ्गै भइ नै हाल्छ। हरेक चिजका राम्रा र नराम्रा पक्ष हुन्छन्। यो कम्पनीका पनि त केही राम्रा कुराहरू होलान्, केही नराम्रा कुराहरू पनि होलान्। राम्रो कुरा त यो कम्पनीको जुन यो रिवार्ड प्रोग्राम लिएर आएको छ यो अत्यन्त नौलो स्टेजमा छ। त्यसकारणले हामीले नेपाली भाषामै अहिले सेयर गरेपछि पनि विश्वका विभिन्न देशका नागरिकहरूलाई सेयर गरेर ठुलो धनराशि हामीले विश्व बजारबाट कमाउन सक्ने एउटा ठुलो सम्भावना हामीलाई छँदै नै छ भने यसका सञ्चालकहरू $multi-billion का सञ्चालकहरू हुन्, अत्यन्त सक्षम व्यक्तिहरू हुन् र इन्डस्ट्री अलरेडी उद्योग नै तपाईँको $multi-trillion को इन्डस्ट्री भइसकेको छ। हामीले चाहिँ जति ठुलो इन्डस्ट्रीमा हात हाल्यो त्यति ठुलो सम्भावना हुन्छ नि, होइन र? तपाईँको चाहिँ झोलामा बोकेको सामानहरू साबुन स्याम्पू तपाईँको झोलामा बोकेको सामान बेचेर कहिले धनी भन्ने मान्छे हो। मैले ती चिजहरू बेच्नु हुँदैन भन्न खोजेको होइन मैले, तर उद्योग कति ठुलो छ, उद्योग कति ठुलो छ त्यो कुरा ध्यान दिन जरुरी छ। त्यसकारणले र यो विभिन्न किसिमका जुन सरकार जुन देशबाट सञ्चालित छन् त्यहाँका सम्पूर्ण रुल रेगुलेसनहरू पुरा गरेर सञ्चालन गरेको कम्पनी हो र यसका जो सञ्चालकहरू छन् अत्यन्त प्रतिष्ठित व्यक्ति भएको कारणले गर्दाखेरि उनले आफ्नो व्यावसायिक कमिटमेन्ट प्रतिबद्धता र जुन सञ्चालनको तरिका छ त्यसमा उनीहरूले आफ्नो पहिचान छ, आफ्नो नाम छ, त्यसप्रति अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि यसमा सुरक्षा बढी सुरक्षित देखिन्छ र के नेगेटिभ कुराहरूको पनि गरिहालौँ नि त कन्स है त। एउटा सिक्काका दुईटा पाटा हुन्छन्। के नराम्रो कुरा छ त भन्दाखेरि यो इन्डस्ट्री चाहिँ यो जुन टेक्नोलोजी छ ब्लकचेन, डिसेन्ट्रलाइज फाइनान्स र क्रिप्टोकरेन्सी यो अलिकति नयाँ उद्योग हो, नयाँ टेक्नोलोजी, नयाँ प्रविधि हो। त्यसकारणले विश्वका विभिन्न देशहरूले सरकारहरूले यसलाई हेर्ने दृष्टिकोणहरू परिपक्व नभइसकेको अवस्थाले गर्दाखेरि विभिन्न किसिमका धारणाहरू बेला बेलामा आउन सक्छन्। त्यसलाई चाहिँ हामीले आफ्नो बुद्धि विवेकले यो चिजलाई बुझेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ भने यसको जुन रिवार्ड प्रोग्राम छ यो चाहिँ मल्टिलेभल मार्केटिङ ब्याकग्राउन्डका व्यक्तिहरू होइनन्, यिनीहरू टेक्निकल ब्याकग्राउन्डका एन्टरप्रेन्योर हुन्। त्यसकारणले गर्दाखेरि यसका वेबसाइटहरूमा कहिलेकाहीँ केही प्रब्लम्सहरू आउने गर्थ्यो, तर अहिले त ती सबै कुराहरू सल्भ भइरहेका छन् र अरू कुनै मल्टिलेभल प्रोग्रामहरूमा एकचोटि पैसा राख्यो भने जति पनि पैसा कमाउन सक्ने वार त्यस्ता चिजहरू देखाइन्थ्यो भने यसमा चाहिँ हामीले राखेको 3 गुणा मात्रै प्राप्त गर्छौँ। जति पनि दिँदैन कम्पनीले, तलबका मान्छेहरूको पैसा उठाएर माथिका मान्छेलाई बाँड्ने कम्पनीले त जति दिए पनि वो माथिका मान्छेलाई, तर यो कम्पनीले चाहिँ रियल तपाईँको चाहिँ बेस्टमा काम गर्ने भएको कारणले गर्दाखेरि हामीले जति राख्छौँ 3 गुणा मात्र दिन्छ, तर छिटो दिने भएको कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण छ। यी कुराहरूलाई तपाईँले आफूले एनालाइसिस गर्नुहोला र यति गर्दा गर्दै
तपाईलाई यो अपर्च्युनिटी मलाई ठिक लाग्यो है भन्ने लाग्यो भने तपाईलाई आज जसले इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट तपाईँ जोडिन सक्नुहुन्छ र टुगेदर एभ्रीवन एचिभ मोरका साथमा हामीले अभ्यास गरिरहेका छौँ। किनकि कुनै व्यक्ति आउनुभयो उहाँले केही पनि गर्नु भएन, केही निश्चित पैसा राख्नुभयो भनेपछि पनि उहाँले आफ्नो पैसा 3 गुणा पाउनुहुन्छ। यहाँ लुज कसैले गर्दैन, सबैले विन विन नै गर्छन्। र तपाईको जानकारीको लागि यो अवसरलाई बेलैमा छोपेर झन्डै 1 वर्ष अगाडि यसलाई यो अवसरलाई छोपेर यसलाई अध्ययन गरेर त्यसपछि यतिको महत्त्वपूर्ण प्रोजेक्टलाई सेयर गर्नुपर्छ भनेर अनौपचारिक रूपमै प्रो इलाइट क्लब भनेर यो अवसरको बारेमा जानकारी गराउँदै यो टेक्नोलोजीको बारेमा सिक्ने र सिकाउने अभ्यासहरू गर्दै यो सञ्चालन भइरहेको छ। रोशन पोखरेल लगायतका थुप्रै साथीहरूले यसलाई सुरुवात गर्नुभयो भने हामीले यसलाई कन्टिन्यू पनि गरिरहेका छौँ र यो प्रो इलाइट क्लब मार्फतबाट नै एक दिनमा $1000 भन्दा बढी कमाउने थुप्रै व्यक्तिहरू भइसक्नु भएको छ भने 2-4